हेलो एभ्री वान नमस्कार लोकसभा सोलुसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यस भिडियो एपिसोडमा सूचनाको हक अन्तर्गत सम्बन्धी बनेको एन दुई हजार चौसठीबाट विभिन्न महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु विशेष गरी आजको यस भिडियो नायब शुभ वा पदको दोस्रो अथवा तेस्रो चरणको तयारी गरेर बस्नुभएका साथीहरूलाई मध्यनजर गर्दै तयार गरेको छु लागौ आजको पहिलो प्रश्न आजको पहिलो प्रश्न यस प्रकार रहेको छ नेपालमा सूचनाको हक अन्तर्गत प्रवाह गर्न नमिल्ने सूचनाहरू के के रहेका छन् चर्चा गर्नुहोस् भनेर प्रश्नले सोधेको छ सूचनाको हक सम्बन्धी एन दुई हजार चौसठीको परिचेद दुई दफा तिनमा सूचनाको हक हुने भनेर सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्था गरिएको छ उक्त दफाको उपदफा एकमा प्रत्येक नेपाली नागरिकलाई को अधीनमा रही सूचनाको हक हुनेछ त्यसै गरी प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुनेछ भनेर उल्लेख गरिएको पाइन्छ सूचनाको हक अन्तर्गत प्रवाह गर्न नमिल्ने सूचनाहरू के के रहेका छन् उपदफा तिनमा भनिएको छ कि उपदफा एक र दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक निकायमा रहेको देहायका विषयमा सम्बन्धी सूचना प्रवाह गरिने छैन भनेर चाहिँ उल्लेख गरेको पाइन्छ जसमध्ये क नेपालको सार्वभौम सत्ता अखण्डता राष्ट्रिय सुरक्षा सार्वजनिक शान्ति सुव्यवस्था अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने खालको सूचनाहरू प्रवाह गरिने छैन अपराधको अनुसन्धान तहकीकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने खालको सूचनाहरू प्रवाह गरिने छैन आर्थिक व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैङ्किक वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पर्ने सूचनाहरू प्रवाह गरिने छैन त्यसै गरी विभिन्न जात जाति वा सम्प्रदाय बिचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने खालको सूचनाहरू त्यसै गरी व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यान सम्पत्ति स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने खालको सूचनाहरू प्रवाह गरिने छैन तर त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएको बाहेक त्यस्तो सूचना प्रवाह गर्ने दायित्वबाट सार्वजनिक निकाय पन्छिन पाउने छैन भनेर व्यवस्था गरेको पाइन्छ त्यसै गरी उपचारमा भनिएको छ सार्वजनिक निकायको अभिलेखमा एसएन बमोजिम प्रवाह गर्न मिल्ने र नमिल्ने सूचना भए सूचना अधिकारीले प्रवाह गर्न मिल्ने सूचना छुट्याएर निवेदकलाई उपलब्ध गराउन पर्नेछ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ त्यसै गरी साथीहरू अबको क्रममा अर्को प्रश्न रहेको छ सूचनाको हक सम्बन्धी एन अन् दुई हजार चौसठी अन्तर्गतको अर्को प्रश्न प्रश्न यस प्रकार रहेको छ राष्ट्रिय सूचना आयोगको गठनबारे चर्चा गर्दै उक्त आयोगको काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस् भनेर प्रश्न रहेको छ राष्ट्रिय सूचना आयोगको गठन सूचनाको हक सम्बन्धी एन दुई हजार चौसठीको परिचेद तिनको दफा एघारमा आयोग सम्बन्धी व्यवस्था गरिएको छ जस अन्तर्गत सूचनाको संरक्षण सम्वर्धन र प्रचलन गर्ने कामका लागि एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहनेछ आयोगको प्रमुखमा सूचना आयुक्त र अन्य दुईजना सूचना आयुक्तहरू रहनेछन् प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिको लागि सिफारिस गर्न देहाय बमोजिमको एक समिति रहनेछ जुन समितिको अध्यक्षमा सभामुख त्यसै गरी सदस्यमा सञ्चार तथा सूचना प्रविधि मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था रहेको छ त्यसै गरी सदस्यमै सभापति नेपाल पत्रकार महासङ्घ उपदफा चारमा भनिएको छ कि उपदफा तिन बमोजिमको समितिको सिफारिसमा नेपाल सरकारले प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको नियुक्त गर्नेछ त्यसरी नियुक्त गर्दा कम्तीमा एकजना महिला समावेश हुने गरी नियुक्त गर्नुपर्नेछ प्रश्नले सोधे अनुसार हामीहरूले सूचना आयोगको गठनको बारेमा चर्चा गर्दै यसको काम कर्तव्य र अधिकार पनि चर्चा गर्नुपर्ने हुन्छ गठन भर्खरै मैले तपाईँलाई सूचनाको हक सम्बन्धी एन दुई हजार चौसठीमा व्यवस्था भएअनुसार बताएँ अबको पालोमा रहेको छ उक्त आयोगको काम कर्तव्य र अधिकार सूचनाको हक सम्बन्धी एन दुई हजार चौसठीको दफा उन्नाइसमा आएको काम कर्तव्य र अधिकार यस प्रकार उल्लेख गरेको पाइन्छ यस एनमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारको अतिरिक्त आएको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेर लेखिएको छ खण्ड खण्डकमा भनिएको छ सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख लिखत तथा अन्य सामग्रीको अध्ययन तथा अवलोकन गर्ने त्यसै गरी त्यस्तो निकायमा रहेको अभिलेख लिखत वा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाइराख्न आदेश दिने त्यसै गरी नागरिकको जानकारीका लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने त्यसै गरी समय किटान गरी निवेदकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने त्यसै गरी नम भनिएको छ एसएन बमोजिमको दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने नेपाल सरकार तथा सूचना तथा संसारसँग सम्बन्धी विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण संवर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने त्यसै गरी सूचनाको हकको संरक्षण संवर्धन प्रचलन गर्नको लागि आवश्यक अन्य उपयुक्त आदेश दिने भनेर खाम कर्तव्य अधिकार तोकिएको पाइन्छ सूचनाको हक सम्बन्धी एन दुई हजार चौसठीबाट आजको लागि दुईवटा महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गरे आगामी भिडियो श्रृङ्खलाहरूमा यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुनेछु त्यति बेलासम्मको लागि बिदा दिनुहोस् नमस्ते